नमस्कार साथीहरु, म निकेश सम्लागाई स्वागत गर्दछु तपाईले मेरो च्यानल ज्ञानमान्दुमा। साथीहरु, पछिल्लो केही समय यता हाम्रो नेपाली शेयर बजारमा आईपीओ निष्कासन हुने चाप बढ्दो छ। भर्खरै मात्र नेपाल इन्स्योरेन्स कम्पनी, NEPSE लघुवित्तीय, साधना लघुवित्तीय, अजुत इन्स्योरेन्स जस्ता कम्पनीको आईपीओ निष्कासन भयो, जसमा नेपाल इन्स्योरेन्स कम्पनी र NIC लघुको त लिस्टिङ भएर दुवैको मूल्य 500 को सेरोफेरमा पुगेको अवस्था छ। यति कम समयमा मैले देखेको आईपीओ भनेको तपाईको लागि घर बसी पैसा कमाउने मौका हो। यदि तपाईले राम्रो कम्पनीको आईपीओ मा आवेदन दिनु भएको छ भने चाहिँ, जस्तै पछिल्लो समयमा जसले नेपाल इन्स्योरेन्स कम्पनी र NIC लघुवित्तीयको आईपीओ छुटाउनु भयो, उहाँहरूलाई अहिले पछुताउनु पर्ने अवस्था आएको छ, किनकि ती खालका कम्पनी वा त्यस्ता खालका आईपीओ धेरै कम आउने गर्दछन्। तर तपाई यो कुराले निराश नहुनुहोस्, किनकि शेयर बजारमा जसरी तपाईले गुमाउनुहुन्छ त्यसरी नै कमाउनु पनि हुन्छ। यानी दुईवटा कम्पनीको आईपीओ छुटे केही फरक पर्दैन, चिन्ता नलिनुहोस् र अब आउने 7 वटा कम्पनीको आईपीओ मा आवेदन दिनुहोस्। शेयर बजारमा मौका कहिले पनि सकिदैन, जसरी जान्छ त्यसरी नै आउँछ। त्यसैले आजको भिडियोमा मैले अब आउने केही उत्कृष्ट कम्पनीका आईपीओ लिएर आएको छु र त्यस कम्पनीमा हामीले कति किता भर्दा ठिक होला र कति किता पर्ला नपर्ला जस्ता मेरो मतलब सबै नै कुराहरू लिएर आएको छु। जसले अहिलेसम्म आईपीओ मा लगानी गर्नु भएको छैन उहाँहरूको लागि यो छुटाउने नहुने मौका हो, किनभने भविष्यमा यस्तो मौका कमै आउँछ। त्यसैले आजै दिमाग खोलेर आवेदन दिनलाई तयार बस्नुहोस्। यदि तपाईलाई आईपीओ कसरी भर्ने, डिम्याट अकाउन्ट कहाँ खोल्ने, डिम्याट अकाउन्ट भनेको के हो, शेयर भनेको के हो जस्ता कुराहरू थाहा छैन भने मैले डिस्क्रिप्सनमा वा माथि आई बटनमा एउटा लिंक हालिदिएको छु भिडियोको, त्यहाँबाट गएर तपाईले सम्पूर्ण कुराहरूको ज्ञान अथवा जानकारी पाउन सक्नुहुनेछ। ल, अब यति भन्दै आजको हाम्रो टपिकतिर जाउँ। साथीहरु, अबको 2 महिनाभित्र लगभग 17 वटा कम्पनीको 6 अर्ब भन्दा बढीको आईपीओ निष्कासन हुने भएको छ, जसमध्ये इन्स्योरेन्स कम्पनीको 4 वटा, माइक्रो फाइनान्स कम्पनीको 1 वटा, मर्चेन्ट ब्याङ्किङ कम्पनीको 1 वटा र हाइड्रो पावर कम्पनीको 10 वटा आईपीओ निष्कासन हुने तर्खरमा छन्। र आजको भिडियोमा हामी ती मध्ये उत्कृष्ट कम्पनीहरूको आईपीओ को बारेमा बुझ्नेछौँ। र हाइड्रो पावरमा एकदमै धेरै रिस्क भएकाले अहिले यसको बारेमा भने म अर्को भिडियोमा डिटेल एनालाइसिसको साथ आउनेछु र भन्नेछु कि 10 वटा मध्ये कुन हाइड्रो पावर चाहिँ लगानी गर्नको लागि उत्कृष्ट छन् भनेर। त्यसैले अब एक वटा गर्दै कुन कम्पनीको आईपीओ जारी हुँदैछ त हेरौं। हाम्रो लिस्टको पहिलो नम्बरमा रहेको छ चन्द्रगिरी हिल्स। यसले 18 करोड बराबरको आईपीओ निष्कासन गर्ने भएको छ र यसको इस्यु म्यानेजर रहेको छ ग्लोबल आईएमई क्यापिटल र यसको आईपीओ 2077 असार 26 गते एप्रुभ भइसकेको छ। साथी हो, चन्द्रगिरी हिल्सले 18 लाख बराबरको आईपीओ निष्कासन गर्ने भएको छ, जसमा 0.5% इम्प्लोइलाई, 5% म्युचुअल फन्डलाई र 10% त्यहाँको लोकल पिपललाई गरेर 84.5% हामी जेनरल पब्लिकको लागि निष्कासन हुनेछ र त्यो हुनेछ 15 लाख किता। चन्द्रगिरी हिल्स एउटा प्राइभेट कम्पनी हो र यसले आईपीओ बाट उठाएको पैसा आफ्नो बिजनेस बढाउनलाई उपयोग गर्नेछ र नयाँ सेवाहरू थप्ने र अझै प्रभावशाली बनाउने बताएको छ। र साथीहरु, यो कम्पनी लगानी गर्नको लागि एकदमै राम्रो भएको र यसको आईपीओ चाहिँ तपाईले कुनै हालतमा पनि नछोड्नु हुन म तपाईलाई सल्लाह दिन्छु। र अब यसमा कति आवेदन दिँदा ठिक हुन्छ भनेर भन्नुहुन्छ भने यसमा तपाईले 10 किता आवेदन दिनुस्, किनभने यस कम्पनीले थोरै मात्र आईपीओ जारी गरेको छ र लकी ड्रबाट आवेदन दिने मध्ये 38% लाई 10 किताको दरले शेयर पाउनुहुनेछ। त्यस्तै अब दोस्रो नम्बरमा रहेको छ आईएमई लाइफ इन्स्योरेन्स कम्पनी। यस कम्पनीले 60 करोड बराबरको आईपीओ निष्कासन गर्न लागेको हो र यस कम्पनीको इस्यु म्यानेजर सिभिल क्यापिटल मार्केट रहेको छ। यस कम्पनीको आईपीओ 2077 साल असार 26 गते एप्रुभ भइसकेको छ। यो कम्पनी एउटा लाइफ इन्स्योरेन्स कम्पनी हो र यसले आफ्नो आईपीओ मार्फत उठाएको पैसा आफ्नो बिजनेस बढाउनको लागि र थप शाखाहरू विस्तार गर्नको लागि साथै विभिन्न इन्स्योरेन्स पोलिसीहरूलाई बढाउने पनि कम्पनीले जनाएको छ। यस कम्पनीले 60 लाख किता आईपीओ निष्कासन गर्ने भएको छ, जसमध्ये 0.5% इम्प्लोइको लागि, 5% म्युचुअल फन्डको लागि र बाँकी 94.5% जेनरल पब्लिकको लागि छुट्याइएको छ, जुन हुन आउँछ 56 लाख किता। अब यसमा तपाईले कति आवेदन दिँदा ठिक हुन्छ भन्नुहुन्छ भने यसमा तपाईले 20 देखि 30 किता भर्नुहोस्, जसमा आवेदन दिने सबैले न्यूनतम 10 किता पाउनेछन् भने लक्की 50% ले 20 किताको दरले शेयर पाउनेछन्। त्यस्तै हाम्रो लिस्टको तेस्रो नम्बरमा पनि एउटा लाइफ इन्स्योरेन्स कम्पनी नै छ, रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनी। यसले पनि लगभग 63 करोड बराबरको आईपीओ निष्कासन गर्न लागेको हो। यसको इस्यु म्यानेजर सानिमा क्यापिटल लिमिटेड रहेको छ र यसको पनि आईपीओ 2077 साल असार 26 गते एप्रुभ भइसकेको छ। यो पनि एउटा लाइफ इन्स्योरेन्स कम्पनी हो र यसले पनि आफ्नो आईपीओ मार्फत उठाएको पैसा शाखा विस्तार गर्न र पोलिसीहरू बढाउनमा लगाउने बताएको छ।
यस कम्पनीले 63 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ, जसमध्ये जेनरल पब्लिक यानी आम सर्वसाधारणको लागि 59 लाख आइपिओ निष्कासन हुने भएको छ। र अब यसमा कति किता आवेदन दिँदा ठिक हुन्छ भन्नुहुन्छ भने यसमा पनि तपाईले 20 देखि 30 किता आवेदन दिनुस्, जसमा हरेक आवेदन दिनेले 10 किता न्यूनतम पाउनुहुनेछ र लक्की 52% ले गोला पर्साबाट 20 किता शेयर पाउनुहुनेछ। यस्तै हाम्रो लिस्टको चौथो नम्बरमा छ समाज माइक्रो फाइनान्स यानी समाज लघु वित्तीय संस्था। यसले 86 लाख बराबरको आइपिओ निष्कासन गर्ने भएको छ र यो एकदमै न्यून हो। 86 लाख भनेको एकदमै थोरै हो साथी हो। यसको इस्यु म्यानेजर सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ र यसको आइपिओ 2077 जेठ 27 गते एप्रुभ भइसकेको छ। यसले आफूले आइपिओ मार्फत सङ्कलन गरेको रकम आफ्नो व्यवसाय विस्तार गर्न यानी विभिन्न योजनाहरूको लागि किसान, व्यापारी लगायत साना व्यवसायहरूलाई सहुलियतमा ऋण प्रदान गर्ने र यसरी नै पुँजी बढाउनको साथै नाफा पनि बढाउने बताएको छ। यस कम्पनीले 86,000 किता शेयर जारी गर्नेछ, जसमा इम्प्लोइ र म्युचुअल फन्डलाई छुटाएर जेनरल पब्लिक यानी हामी आम सर्वसाधारणको लागि 81,270 किता छुट्याइएको छ। र अब यसमा कति पर्छ वा कति भर्ने भन्नुहुन्छ भने यसले एकदमै कम शेयर इस्यु गरेकाले तपाईले यसमा शेयर भर्ने चान्स एकदमै कम छ र हाम्रो हिसाब अनुसार यसमा 2% लगानीकर्ताले मात्र शेयर पाउनेछन्। त्यसैले म तपाईलाई यो भन्न चाहन्छु कि तपाई यसको लागि 10 किता भन्दा बढी आवेदन नदिनुस्। यदि 10 किता भन्दा बढी आवेदन दिनुभयो भने त्यो बेकार नै हुनेछ, किनकि यसमा शेयर पर्ने चान्स एकदम कम छ या भनौं नाको बराबर छ। र अबको तीनवटा कम्पनीको आइपिओ भने प्रिलिमिनरी रिभ्यूमा छ, मतलब चाँडै नै सेवन यानी धितो पर्दाले स्वीकार गर्नेछ, जसमा 1 नम्बरमा छ सीबीआईएल क्यापिटल। सीबीआईएल क्यापिटलले 3 करोड बराबरको शेयर जारी गर्ने भएको छ, जुन फेरि पनि न्यून हो र यसमा पनि तपाईलाई शेयर पर्ने चान्स एकदमै कम हुन्छ। यसको इस्यु म्यानेजर नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ छ र यसको पनि आइपिओ जेठ 2077 27 गते एप्रुभ भइसकेको छ। सीबीआईएल क्यापिटल एउटा मर्चेन्ट ब्याङ्क हो, यानी यसको काम भनेको लोन दिने, फाइनान्शियल एडभाइस दिने, ठूला कम्पनीहरूको लागि फन्ड रेजिङ गर्ने भएकाले यसले आफ्नो आइपिओ मार्फत सङ्कलन गरेको रकम यसको बिजनेसलाई बढाउनुमा र हाई रिटर्न इन्भेस्टमेन्टमा लगाउने बताएको छ। यसले 3 लाख किता शेयर जारी गर्नेछ र इम्प्लोइ र म्युचुअल फन्डलाई छुट्याएर अब जेनरल पब्लिकको लागि मात्र हेर्ने हो भने यसले जेनरल पब्लिक यानी आम सर्वसाधारणको लागि भने 2,83,000 किता शेयर जारी गर्नेछ, जुन फेरि पनि एकदमै कम हो। र अब आवेदनको कुरा गर्दाखेरि तपाई यसमा 10 किता भन्दा बढी आवेदन नदिनुस्, किनकि यसले जारी गरेको शेयर एकदमै कम भएकाले आवेदन दिएको मध्ये 7% ले मात्र पाउने हुनेछ, यानी 100 जनामा 7 जनाले मात्र पाउने हुनेछ लकी ड्रबाट यानी गोला पर्थाबाट। र अब हाम्रो तेस्रो नम्बरमा छ जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड। यो एउटा नन लाइफ इन्सुरेन्स कम्पनी हो। यसले 30 करोड बराबरको शेयर निष्कासन गर्ने भएको छ भने यस कम्पनीको इस्यु म्यानेजर NIBLS क्यापिटल रहेको छ। यसले 30 लाख किता बराबरको शेयर निष्कासन गर्ने भएको छ, जुन 0.5% इम्प्लोइलाई र 5% म्युचुअल फन्डलाई छुटाएर आम सर्वसाधारण यानी जेनरल पब्लिकको लागि 28 लाख किता निष्कासन हुने भएको छ। अब आवेदनको कुरा गर्दाखेरि यसमा तपाईले 10 देखि 20 किता आवेदन दिन सक्नुहुन्छ, जसमध्ये लक्की यानी भाग्यशाली 70% ले 10 किता शेयर पाउनुहुनेछ। र अब हाम्रो लिस्टको लास्टमा छ सानिमा जेनरल इन्सुरेन्स कम्पनी। यो पनि एउटा नन लाइफ इन्सुरेन्स कम्पनी हो र यसले पनि 30 करोड बराबरको शेयर निष्कासन गर्ने भएको छ। यसको इस्यु म्यानेजर NICICI क्यापिटल रहेको छ। यसले 30 लाख बराबरको शेयर निष्कासन गर्ने भएको छ, जुन फेरि पनि इम्प्लोइ र म्युचुअल फन्डलाई छुटाएर आम सर्वसाधारण यानी जेनरल पब्लिकको लागि 28,35,000 किता निष्कासन गर्ने भएको छ। यसमा पनि तपाईले 10 देखि 20 किता आवेदन दिन सक्नुहुन्छ र लक्की 70% आवेदकले 10 किता शेयर पाउनुहुनेछ। त साथीहरु, आजको भिडियोमा यति नै र अर्को भिडियोमा भने म लगानी गर्न योग्य उत्कृष्ट हाइड्रो पावर कम्पनीहरू कुन हो र कुनको आइपिओ मा भर्दा ठीक होला भन्ने भिडियो लिएर आउने छु। त्यसैले यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साइडको बेल आइकन पनि क्लिक गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला। र अन्त्यमा मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।